क्रिकेटर सन्दीप लामिछानेले बलात्कार मुद्दामा उच्च अदालतबाट सफाई पाएका छन्। न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासले लामिछानेलाई सफाई दिने फैसला गरेको हो। लामो समयदेखि उच्च अदालतमा पेशी चढ्दै आएको भए पनि सुनवाई हुन सकेको थिएन, तर मङ्गलबारबाट सुरु भएको सुनवाई बुधबार सकिएको हो। बुधबार सन्दीपका कानुन व्यवसायीले जवाफ दिए लगत्तै बहस सकिएको थियो। बहस सकिएपछि न्यायाधीशहरूले पीडित भनिएको युवती र लामिछाने होटलमा बसेको सिसिटिभी भिडियो समेत हेरेका थिए। सरकारी पक्षले लामिछाने र पीडित गौशाला 26 बस्ने भनी पुगेको होटलको सिसिटिभी फुटेज पनि पेश गरेको थियो। उमेर नपुगेको सरकारी पक्षको दावी प्रमाणित नहुने र संलग्न सबूत प्रमाणले जबरजस्तीकरणी गरेको पुष्टि नगर्ने देखिएको भन्दै अदालतले लामिछानेलाई सफाई दिएको बताएको छ। मोबाइल अलिक पछाडि ल्याउन न, मोबाइल जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टी भएको छ र सन्दीप लामिछाने जो प्रतिवादी कायम गरिएका थिए उनले पूर्ण रूपमा सफाई पाएका छन्। यसअघि उच्च अदालत पाटनले नै गत पौष 28 गते 20 लाख रुपियाँ धरौटी लिई लामिछानेलाई तारेकमा रिहा गर्ने आदेश दिएको थियो। यता अदालती फैसलापछि सन्दीप समर्थकहरूले खुसियाली मनाएका छन्। अदालती कारवाही चलिरहँदा लामिछानेका समर्थकहरू अदालत बाहिर भेला भएका थिए। फैसलापछि लामिछाने र उनका वकिलहरूले उच्च अदालतले न्याय दिएको बताएका छन्। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुनसक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुनसक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउँ। यसअघि गत पुष महिनामा जिल्ला न्यायाधीश शिशिरराज ढकालको इजलासले लामिछानेलाई जरिवाना र पीडितलाई क्षतिपूर्ति दिनुपर्ने सहित 8 वर्षको जेल सजाय तोकेको थियो। लामिछानेले 3 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने निर्णय पनि अदालतले गरेको थियो। 3 लाख रुपियाँ जरिवाना र थप क्षतिपूर्ति बापत 2 लाख रुपियाँ गरी पीडितले कुल 5 लाख रुपियाँ पाउने अदालतको निर्णय थियो। लामिछानेलाई नाबालिग बलात्कारको आरोप लागेको थियो। ढकालको इजलासले लामिछानेले जबरजस्तीकरणी गरेको भए पनि पीडित किशोरीको उमेर 18 वर्ष पुरा भएको ठहर गरेको थियो। जबरजस्तीकरणी गरेको भन्दै लामिछाने विरुद्ध जाहेरी दिने किशोरी बालिग रहेको दावी लामिछाने पक्षका वकिलहरूले गरेपछि गत जेठमा उनको जन्मदर्ताको अभिलेख र जन्म भएको भनिएको अस्पतालबाट दर्ता किताब झिकाउने आदेश जिल्ला अदालतले दिएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तान भएकै बेला बलात्कार गरेको आरोप लागेपछि लामिछानेलाई उक्त जिम्मेवारीबाट हटाइएको थियो। नेपाल क्रिकेट सङ्घ क्यानले उनी विरुद्ध अनुशासनको कारवाही अन्तर्गत निलम्बन गरेको थियो, तर पछि उनको निलम्बन फुकुवा भएको थियो। पछि उनी नेपालका तर्फबाट अन्तर्राष्ट्रिय खेलहरूमा पनि सहभागी भएका थिए। अहिले उच्च अदालतको फैसलापछि क्रिकेट सङ्घले गरेको निलम्बन समेत फुकुवा हुने बाटो खुलेको छ। फुकुवा खोलेर क्रिकेट सङ्घले विश्वकप खेल्न अमेरिका लैजाने तयारी समेत छ।